हिमाली जिल्ला रसुवाको मुटुमा अवस्थित रसुवा अस्पताल। सम्भावित विपदको सामना गर्न आज यहाँ सञ्चालन हुँदैछ एक महत्त्वपूर्ण मास क्याजुअल्टी ड्रिल। धुन्चे नजिकै भार्खुमा एउटा यात्रुवाहक जीप र बाइक एक आपसमा ठोक्किएर दुर्घटना भएको छ। घाइतेहरूलाई नजिकैको रसुवा अस्पतालमा लाने तयारी हुँदैछ। हजुर सर, हामी 9-10 जना अनि सिरियस कतिजना हुन्छ? 7 जना। अरूलाई सामान्य हो। अनि त्यहाँदेखि यहाँबाट कति टाइम लाग्छ सर? 15 देखि 20 मिनट लाग्छ। हुन्छ सर, हुन्छ, हामी प्रायः अवस्थामा बस्छौँ। विपदको साइरन बजे लगत्तै सबै स्टाफहरू अस्पताल प्राङ्गणमा भेला भयो। अब खाना हाल्नु मिल्दैन। यस्तो लापरवाही भयो यहाँ भित्र त के हो यस्तो? घाँटीको नि हड्डी भाँचिएको छ। अब उहाँलाई यहाँ नहुनु पनि हामीले उहाँलाई चाहिँ हामीले पठाउनु पर्ने स्थिति आएको छ। अब उहाँलाई चाहिँ हेलिकप्टर बोलाएर चाहिँ हामी जब काठमाडौँ पठाउनु लागिरहेको छौँ। उहाँलाई यो हामी गर्दैछौँ उहाँको
सोच चाहिँ छ है उहाँको। के भयो के गर्नुहुन्छ ल साउ त सारम पहिला बेडमा राखौ हात पनि गए जस्तो छ आया जुन छ तपाईँले के भएको हो पहिला के समस्या थियो तपाईँलाई दम थियो पहिला हो तपाईँलाई कतै अझ चोटपटक लागेको छ छैन ल हामी हेर्छौँ है त अलिकति एक्सरेको डाक्टरले ढिलो गर्यो मलाई सबैको उपचार छिटो गर्यो मेरो भएन उहाँको सर्टिफिकेसन भएको रहेछ रिडक्सन गरेछौँ अब एक्सरे गरेर हेरौँ एकचोटि है एक्सरे गरेर असार 7 गते हाम्रो चाहिँ भारतको धुन्चेको भारतको ठुलो टर्निङमा चाहिँ गाडी र मोटरसाइकल एक्सिडेन्ट भएर चाहिँ हामीले प्राप्त जानकारी अनुसार चाहिँ भयो भन्ने प्राप्त भएको थियो। त्यही अनुसार चाहिँ हामीले हाम्रो हस्पिटलमा भएको स्रोत साधनलाई मोबिलाइज गरेर चाहिँ हामीले चाहिँ केसहरू चाहिँ कतिवटा केसहरू हामीले म्यानेज गरेर रिफर गरेका छौँ भने कतिवटा केसहरूलाई चाहिँ एडमिट गरेका छौँ र कुनै केसहरू चाहिँ हामी चाहिँ सामान्य केसहरूलाई डिस्चार्ज गरेका छौँ। त्यो केसहरूको बारेमा म विस्तृत जानकारी दिन चाहन्छु। टोटल नम्बर केस हाम्रो 11 जना हो। 11 मा चाहिँ रेडमा चाहिँ हामीसँग चाहिँ 4 जना हुन्थ्यो। 4 जनामा हामीले चाहिँ 3 टालाई रिफर गऱ्यौँ भने एउटालाई एडमिट गरेका छौँ। त्यसै गरी ग्रिनमा चाहिँ 4 जनै हुन्थ्यो। ग्रिनको चाहिँ सबै चाहिँ हामीले डिस्चार्ज गरेका छौँ। येलोको चाहिँ येलोमा पनि 3 जना हुन्थ्यो। 3 मा चाहिँ हामीले चाहिँ 3 जना एडमिट गरेका छौँ। वास्तविक परिस्थितिमा प्रभावकारी प्रतिकार्य सुनिश्चित गर्न निरन्तर अभ्यास अपरिहार्य छ। रसुवा अस्पताल यस्तै तयारी र प्रतिबद्धताका साथ समुदायको सेवामा समर्पित छ।